हे भगवान, किन यस्तो हुँदैछ मलाई? फेरि देवर बाबुलाई कसले उल्का लगायो? आज मलाई घरबाट निकाल्दै हुनुहुन्छ। अब म कहाँ जाऊँ? मैले यो घर छोडेर जानुहुन्न। हाम्रो दुश्मनहरू धेरै छन्। फेरि बाबुलाई केही गर्छन् कि? बिचरा बाबुको के दोष? उहाँलाई पुरानो कुराहरू केही थाहा छैन। अब बाबुलाई म कसरी सम्झाउँ? हे भगवान, बाबुको सबै पुरानो यादहरू फर्काइदिनु। अब फर्केर आउँदैन उसको याद। अब पुरानो कुराहरू सबै बिर्सिसके उसले। त्यो त हो, पछि उसको याद फर्किन नि सक्छ अरे डक्टरले भनेको। त्यो डक्टरले भनेर हुन्छ? त्यसको याद कदापि फर्केर आउन दिन्न। यदि त्यसले थाहा पायो भने मलाई अप्ठ्यारो पर्छ। त्यो भाउजूलाई पहिले नै सिद्धाउने विचार थियो मेरो, तर नेताज्यूले गर्दा बाँचेर बसिरहेकी छे। बाँचेर पनि के गर्थे? त्यस रात देवर बाबुले घरबाट निकालिदिसके। देवर सर, त्यो भाउजूलाई बाटोमै सिद्धिदिउँ। भोबो पर्दैन। त्यो पल पल मरेकीलाई मार्नु पर्दैन। बरु किन निकालेछ त्यो मोराले? मलाई त झन् सजिलो हुने भयो नि। त्यो त हो नि। देवर बाबुलाई खुब न्याय दिलाउँछु भन्दै भुक्दै हिँड्थी। आखिर त्यही देवरले घरबाट निकालेछ। अब यहाँ बसेर के गर्नु? यो खुसियालीमा पार्टी मनाउन जाउँ केटा। यस्तो खुसियालीमा पनि यहाँ के गरेर बस्नु? जाउँ केटा, हो पार्टी मनाउनु। पार्टी त मनाउनै पर्यो नि सर। भाउजू, तपाईँले किन यस्तो गर्नुभयो? बरु तपाईँले मागेको भए म मेरो सबै सम्पत्ति तपाईँको नाममा गरिदिन्थेँ। यो सब गर्न जरुरी थिएन। आज तपाईँको कारणले गर्दा म पागल जस्तै भएको छु। भाउजू, किन एक्लै टोलाएर बस्नुभएको? वन्दना, मैले त केही सोच्न सकिरहेको छैन। किन र भाउजू? खोइ के हो बाबुले मलाई घरबाट निकालिदिनु भयो। मैले उहाँको सम्पत्ति खानको लागि मार्न खोजेँ। बाबु यस्तो भएको मेरै कारणले हो अरे। कसले यस्ता कुरा लगाइदियो? अब म के गरौँ वन्दना? भाउजू, तपाईँलाई पनि पीडा माथि पीडा थपिँदैछ। यो गाउँको मान्छेहरू पनि के भएको? नभएको कुरा मात्रै लगाएछन्। अझै पनि केही बिग्रेको छैन भाउजू। प्रतापको दिमागमा यी गाउँलेहरूले नराम्रो सोच भरिदिएको छन्। अब हामीले राम्रो सोच भरिदिनुपर्छ। अब के गर्ने वन्दना? जहाँ होचो त्यही घोचो भन्छन्। यी गाउँलेहरूले पनि हामीमाथि किन यस्तो बढाव गरिरहेका छन्? देवर बाबुलाई पनि यिनीहरूले आफू जस्तै बनाउने भए। हेर साई बाबा सोल्टी, हिजो हामीले त्यो प्रतापलाई छरी साह्रो उल्टो बनायो यार।
हो नि, त्यो सालेको दिमाग छैन, त्यो सालेले पत्याहाल्यो नि। हो त नि यार, भाउजूलाई त घरबाट निकाल्यो रे त प्रतापले। ठिक गरेछ त्यो देवरले, अस्ति त खुब हामीसँग भुक्दै थियो। त्यस्तो नभने यार साई बाबा, उहाँले भनेको पनि त ठिक हो। कहिलेकाहीँ मान्छेबाट गल्ती हुन्छ, उहाँबाट पनि गल्ती भयो होला, तर हामीले जे गर्यौँ त्यो गलत गऱ्यौँ यार। अब के गर्ने त, त्यो देवरले घरबाट निकालिहालेछ। अब एकचोटि प्रतापलाई भेटेर हामीले भनेको कुरा गलत हो भनौँ यार। भो नभनौँ, हामीलाई भोलि गाह्रो पर्ला। ल साई बाबा सोल्टी, चल्दिउँ हामी। चल्दी। ओइ केटा हो, तिमीहरू आइपुग्यौ? नमस्कार हजुर। नमस्कार। ओइ दिलबहादुर, को हो यो? कसलाई लिएर आइस? नेताज्यू, यो त मेरो खास मान्छे हो नि, दाहिने हात। बरु तपाईँलाई केही काम पर्यो भने नेताज्यू यसलाई भन्नुहोस्। अहिले त पर्दैन, बरु चुनाव आउने बेलामा तिमीहरूले मलाई सहयोग गर्नुपर्छ। बरु त्यो देवर भाउजू कहाँ छन्? त्यसलाई त देवरले घरबाट निकालिदिएछ, बिचारी कहाँ जान्छ अब। त्यो माइली मेरो पन्जाबाट कतै जाँदिन। त्यसलाई यसरी तर्पाउने छु, त्यसले 7 जन्मसम्म पनि सम्झिरहनेछ। त मलाई देखेर किन डराएर भागेको? मलाई माफ गर्नुहोस्, मैले केही पनि गरेको छैन। तैँले गल्ती गरेको छैनस् भने डराएर त किन भागेको? निश्चय नै तैँले केही न केही गल्ती गरेको छस्। कि तँलाई भाउजूले सुपारी दिएर मलाई मार्न पठाएको र तिमीहरू मिलेर मेरो यस्तो हालत बनाएको? होइन, भाउजूले तपाईँको यस्तो हालत बनाएको होइन। नत्र भने मेरो यस्तो हालत कसले गराएको हो? कति बस्नु हो, घरमा बस्दा बस्दा वाक्क लागिसक्यो। यसो गाउँतिर गएर दिमाग फ्रेस बनाएर आउनु पर्यो। ल भरे छिटो आउने फेरि। लट्टे, तँलाई बोर त लागेको छैन नि? बोर त लागिहाल्छ नि, जङ्गलमा एक्लै बस्दा वाक्क लागिसक्यो। बरु मलाई नि तपाईँकै घर लैजानुहोस्। तँ अहिले नै मेरो घरमा गइहाल्नु हुँदैन।
यदि तँ गइहालिस् भने पनि ती गाउँलेहरूले चाल पाउँछन्। त्यसैले तँ अझै 1-2 दिन यहीँ बसिराख। ओके दिलबहादुर सर, बरु मलाई त्यो गाउँको 3 पानी चाहिँ व्यवस्था गरिदिनु न। त्यसको लागि चिन्ता नगर। ल म अहिले जान्छु। हस् दिलबहादुर सर। यो देवर भाउजूको कहानी पनि अचम्मको छ यार। हामी देवर भाउजूको सम्बन्ध तिमीहरूले सोचे जस्तो छैन भन्छन्। खोइ के हो यार। हो त नि, कि उनीहरूलाई थाहा होला कि भगवान्लाई थाहा होला, हामी त जे सुन्छौँ त्यही भन्छौँ। बिचरा देवरले पनि निकालिहाल्यो। जान्छु भने त मै राखिदिन्थेँ यार घरमा। हेर्दा पनि राम्रै छन् के अरे। राम्री त छिन् नि, अब अर्काको धन हेर्ने मन बुझ्ने मात्र हो यार। ओए चरपटे, यहाँ आइज। किन यसरी दौडिरहेको? किन हुनु नि, प्रतापले धन्दै मारेन। उता अहिले घाइते बाघ झै भएर हिँडिरह। के रे, त्यसलाई पुरानो याद आयो रे? आएको छैन, तर त्यसको होस आएपछि हामीलाई खतरा हुनसक्छ। किन डराउँछस् चरपटे? यो दिलबहादुरले दिमाग लायो भने साला त्यो यो धरतीमा 1 मिनेट पनि टिक्दैन। अब त्यो प्रतापलाई ठिक नपारी भएन। त्यस्तो हुन सक्दैन वन्दना। किन सक्दैन भाउजू? सक्छ। प्रतापले अब आफ्नो बदला आफै लिन सक्छ। वन्दना, बाबुलाई केही पनि थाहा छैन। त्यो सब कसरी गर्न सक्नुहुन्छ? किन सक्दैन भाउजू? सक्छ। ती गाउँलेहरूका कुरा सुनेर तपाईँलाई घरबाट निकाल्न सक्नुहुन्छ भने उहाँले केही गर्न सक्नुहुन्छ। भाउजू, हामीले जसरी भए पनि त्यो दिलबहादुरसँग बदला लिनुपर्छ। प्रतापलाई यस्तो गराउनुमा त्यो दिलबहादुरको एकदम ठुलो हात छ। वन्दना, हामीसँग परमार छैन। अदालतले परमार खोज्छ। त्यो त हो भाउजू, तर यी ठुला ठुला व्यक्तिहरू सबै पैसामा बिक्छन्। तपाईँहरूलाई धेरै अन्याय भएको छ। त्यो त हो, तर हामीले के गर्न सक्यौँ र? नआत्तिनुहोस् भाउजू, एक दिन सबैको पालो आउँछ। बरु तपाईँ अहिले घर जानुहोस्, म सम्झाउँछु प्रतापलाई। माइली खुब देउरो बाबु भन्थ्यौ होइन? आखिर त्यही देउरो बाबुले घरबाट निकाल्यो होइन तिमीलाई? यो सब तिमीहरू पापीले गर्दा हो। एक दिन किरा परेर मर्नेछौ। तिमीहरूलाई कहिले पनि राम्रो हुँदैन। यो मेरो श्राप हो। शराब दिएर लाग्ने भए यो संसारमा मान्छेहरूको के हाल भइसक्थ्यो माइली? यो त कलियुग हो माइली, कलियुग। जसले गर्छ पाप उसकै हुन्छ फलिफाप। त्यो त समयले बताउँछ। पृथ्वी गोलो छ, एक दिन सबैको पाला आउँछ। ख्याल गर। होइन, माइलीले त शराबै दिएर गई त। मलाई त्यो शराब लाग्यो भने त हजुर 2-4 पैसा दिनुहोस् हजुर। हिजो अस्तिदेखि केही खा छैन, भोको छु, पेट दुखिरहेछ, खानेकुरा केही छैन हजुर। 2-4 पैसा दिएर जानुहोस् हजुर, हजुरको पाउ पर्छु।
यहाँ आफूले त के खाउँ के लाउँ भइरहेको बेला तँलाई के दिनु? यही माटो खा, ढुङ्गा खा। तत् कस्ता कस्ता मान्छे भेटिन्छ नि यार। आजभोलिको मान्छेहरूलाई केही मनमा दया माया भन्ने कुरो हुँदैन कि के हो? ए दिलबहादुर, तँलाई मैले भनेको थिएँ नि एक दिन मेरा शराब लाग्छ भनेर। आज देखिस् तँलाई त स्याउ स्याउ किरा पर्नु पर्ने हो। धन्न मागेर खाने भएछ। त्यसको लागि मलाई माफ गरिदियो माइली। मलाई भोक लागेको छ अहिले। ए पापी, तँलाई अझै खाना चाहियो होइन? यो त हुन सक्दैन। कान्छी, ए कान्छी, होइन किन बोल्दिनौ? कहाँ गयौ तिमी? किन यसरी कराएको? कतै गएको छैन, यतै छु। बरु तिमी पो कहाँ गराएको? आज भोलि त मलाई एकछिन पनि समय दिँदैनौ। के भन्छे हो? समय त दिइरहेको छु नि। होइन तँलाई समय कति चाहियो हो? बुढी भएर पनि। के को बुढी हुने हो? अझै बसिसकेको छैन। हो न, यसै गरी घरमा नबसेर बाहिर हिँड। म अर्कोसँग हिँडिदिन्छु नि, बल्ल थाहा पाउँछु। होइन तँलाई कुन चाहिँ आँखा फुटेर लान्छ भने अझ हिँड्छु पो भन्छे। को हुनु नि? तिमी जस्तो आँखा फुटेकोले लगिहाल्छ नि। ऊ बेलामा मेरो माया भनेर पछि पछि लाग्थ्यो, अहिले भने फुर्ती लगाउँछ। बो यो कुरा नगर। बरु यहाँ भोक लागेछ, हिँड भित्र खाना खान जाउँ। बाहिर खाएर आएको होला नि, जाऊ आफै झिकेर खाऊ। नरिसाना बुढी, यसो जिस्केको मात्र हो कि म। त त मेरो लागि विश्व सुन्दरी होस् नि। ल अब त भयो नि। भयो, अब फुर्काउनु पर्दैन। आऊ। बाबु, ढोका खोल्नुहोस् न। नाइ, म ढोका खोल्दैन। तपाईँ यहाँबाट जानुहोस्। अब तपाईँ यहाँ नआउनुहोस्। बाबु, यो घर छोडेर म कहाँ जानु? कहाँ छ र मेरो जाने ठाउँ? जहाँसुकै जानुहोस्, मलाई केही मतलब छैन। किन छैन बाबु? छ। तपाईँलाई नभयो भने मलाई छ। त्यसो भए मेरो यस्तो हालत किन बनाउनु भयो? बाबु, थाहा छ मलाई तपाईँलाई पुराना यादहरू केही याद छैन। गाउँलेहरूले मौका छोपेर यो सब कुरा तपाईँलाई लगाएको होइन, उनीहरूले सत्य भनेका हुन्। तपाईँले मलाई ढाड्दै हुनुहुन्छ। तपाईँ गइहाल्नुहोस्। तपाईँको अनुहार हेर्नु छैन मलाई। बाबु, म जान्छु, तर एउटा कुरा याद राख्नुहोस्, अबदेखि मेरो अनुहार कहिले देख्न पाउनुहुने छैन। तपाईँको दाइ पनि कहाँ हराउनु पो कहाँ, केही पनि थाहा छैन। मेरो सहारा भनेकै तपाईँ हुनुहुन्थ्यो। यी पापीहरूले तपाईँलाई यस्तो हालत बनाइदिए। आज दोष मैमाथि खनिएको छ। तपाईँको न्यायको लागि लड्दा लड्दा थाकिसकेँ। तपाईँ पनि मलाई यी गाउँलेहरू जस्तै घृणा गर्नुहुन्छ। म हारिसकेँ। अब म बाँचेको केही अर्थ छैन। म
म जान्छु। हे भगवान्, अब म कहाँ जाउँ? बरु विष खाएर मर्छु। भाउजू, भाउजू, तपाईँले यो के गर्नुभएको? भाउजू, तपाईँले बिसाउनु भएको? तपाईँले म केही पनि हुन दिँदैन। भाउजू, त्यो नेताको कुरा सुन्नाले त्यो भाउजूलाई केही गर्न सकेन। साला, मलाई त खप्पी नसक्नु भएको छ। जा केटा हो, त्यो भाउजूलाई उठाएर लैजाऊ। ओके दिलबार सर। ए दिलबहादुर, तँलाई मैले भनेको थिएँ नि एक दिन मेरा शराब लाग्छ भनेर। आज देखिस् तँलाई त स्याउ स्याउ किरा पर्न पर्ने हो। धन्न मागेर खाने भएछ। त्यसको लागि मलाई माफ गरिदिनु माइली। मलाई खाना, मलाई भोक लागेको छ अहिले। ए पापी, तँलाई अझै खाना चाहियो होइन? मैले त भाउजू लिएर आएको भनेको थिएँ। तिमीहरू त खाली हप्पा आयो त। दिलबार सर, भाउजूलाई त हामीभन्दा पहिला अर्कैले उठाएर लैसक्यो। होइन, के भन्छ यो? ओइ चटपटे, के यो कुरा सही हो? हो, सही हो। साला, त्यो भाउजूलाई कसले उठाएर लिएर गएछ? त्यो त थाहा भएन सर। अरू भाउजूको दुश्मन को होला? के यो काम नेताज्यूले त गर्नु भएन? ए केटा हो, जाउँ हिँड त्यो नेताज्यूका। ओके दिलबार सर, जाउँ।
प्रताप तिमीलाई कसलाई खोजिरहेछौ? भाउजूलाई खोजिरहेछौ? भाउजूलाई त ती अपराधीहरूले अपहरण गरेर लगिसके। अब के हाल गराउने हो त्यो थाहा छैन। यो सब तिमीले गर्दा भएको हो। नाइ, यो हुन सक्दैन। मैले भाउजूलाई केही पनि गरेको छैन। केही पनि गरेको छैन भने भाउजूलाई किन घरबाट निकाल्यौ? तिम्रो लागि भाउजूले कतिसम्म दुःख गर्नुभएको थियो, आज त्यसैको सजाय दिँदैछौ? एउटा कुरा सुन, तिमीले पुरानो याद त गुमायो। अब मलाई र भाउजूलाई पनि गुमाउने छौ। नमस्कार नेताज्यू। नेताज्यू, तपाईँले के गर्नुभयो? हामी हुँदाहुँदै तपाईँले के दुःख गरिरहनु पर्यो? दिलबहादुर, मैले के त्यस्तो दुःख गरेर? तपाईँले त्यो माइलीलाई अपहरण गरेर कहाँ लानुभयो? त्यो काम त मैले गर्दै थिएँ। तैँले के भन्दैछस् दिलबहादुर? मैले त्यो माइलीलाई अपहरण गरेँ रे? तपाईँले अपहरण गर्नुभएको छैन रे? मैले गरेको छैन। होइन, त्यो माइलीलाई कसले अपहरण गरेछ? मैले अपहरण गरेको हो भाउजू। भाउजू, तपाईँलाई मन पराएर। भाउजू, बरु तपाईँलाई म कस्तो लाग्छ? मलाई त तपाईँ साह्रै मनपर्छ। फुक्का पापीहरू, भाउजूलाई यस्तो भन्न लाज लाग्दैन? के को लाज भाउजू? लाज मानेर त काम कुरो बन्दैन नि त। हो कि होइन हो साईबाबा सोल्टी? हो त नि। नामर्दहरू, एउटा आइमालाई यसरी बाँधेर राखेर अझै घिनलाग्दो कुरा गर्छौ? तिमीहरूले अरू केटी पाएको छैनौ? कमसेकम एउटा अलि राम्री कन्ने केटी खोजेर बिहे गर। किन म जस्तो बिहे भएको मान्छेलाई दुःख दिन्छौ? राम्री केटी त पाइन्छ नि, तर हजुर जस्तो राम्री पाइएन नि त। हजुरले त बिहा गरेको नाम मात्रै हो, बुढो हुनुहुन्न के अरे? बरु मै बुढो बन्छु, हुन्न र? भाउजू, यसलाई मन परेन भने म पनि छु नि त। चुप लाग। म हुँदाहुँदै भाउजूलाई आँखा आउँछस्? यो के भनेको? चुप लाग। के हामी नारीहरू खेलाउन हो? जसले पनि खेलाउन मिल्ने? बरु मलाई छाडिदेऊ। छोड्न मिल्दैन। किन मिल्दैन? किनकि मलाई हजुरको देवर बाबुले नछोड्नु भनेको छ। हो कि होइन भनिदेऊ त साई बाबा? हो, यो सब गर्न तपाईँको देवर बाबुले पठायो। यो के भन्दैछौ तिमीहरू? सही भन्दैछु। फेरि फर्केर आउने मान्छे आइदिएन भने तपाईँले पर्खेर बसेको केही अस्तित्व रहँदैन। भाउजू, बरु मैले भनेको मान्नुहुन्छ भने तपाईँ बिहे गरेर जानुहोस्। तपाईँलाई म कन्यादान गरिदिन्छु, बरु म तपाईँको भाइ बनेर। बाबु, तपाईँले यो के गर्नुभएको? मैले त तपाईँलाई भगवान् जस्तो सम्झिन्थेँ, तर एक्कासी किन राक्षस जस्तो हुनुभयो?
बरु राम्रो मुखले जानुस् भनेको भए घर त के संसारै छोडेर जानु। भाउजू तपाईँ अब जानुहोस्। प्रतापले नछोड्नु भनेको थियो। तपाईँको माया लागेर मैले तपाईँलाई छोडिदिएँ। ओ साई बाबा त्यो हात खोल्दे। अस्ति देवरलाई उल्लु बनाइयो, आज भाउजूलाई उल्लु बनाइयो। अब यी देवर भाउजूको बिचमा गजबको फाटो आउँछ यार। किनकि मलाई हजुरको देवर बाबुले नछोड्नु भनेको छ। हो कि होइन भनिदियो त साई बाबा? हो हो, यो सब गर्न तपाईँको देवर बाबुले पठायो। बाबु यो तपाईँले के गर्नुभएको? मैले तपाईँको लागि के गरिनँ। घरबाट त निकाल्नु भयो, आज फेरि अपहरणसम्म गर्न लगाउनु भयो। अब त अति भयो, योभन्दा धेरै पीडा सहन सक्दिनँ म। मैले जिन्दगीमा जति दुःख परे पनि आत्महत्या चाहिँ नगर्नु है। म मर्नु हुँदैन। बरु यो ठाउँमा म बस्दिनँ। के भयो तिमीलाई? किन टोलाएर बसेको? के हुनु, केही पनि आएको छैन। बिचारा आज त्यो माइललाई देखेर झन्डै आँसु आयो। मनभरि पीडा बोकेर बाँचेकी रहेछ।
होइन यो के भन्छ माइली यतै छ र यतै त छेके रे भर्खरै बाटोमा भेटेर आएको मसँग नबोलिकनै गई यो के सुन्दैछु तैँले देखेको साँच्चै हो हो तिमी किन यसो पालेको केही पनि होइन देवरले निकालेको भनेको सुनेको थिएँ जे भयो नि आफ्नै गाउँको मान्छे हो ल ल त भित्र जा म यसो नेताजीलाई भेटेर आउँछु एकछिन जा जा ल यो माइली त यतै रहेछ त त्यसै अपहरण गरे भनेर मेरो त साथै गएको भने कहाँ जालिस मछडी मेरै ढडिया माइली त मेरो मात्र शिकार होस् अरू कसैको होइनस् ओहो नेताज्यू नमस्कार है हजुरलाई नमस्ते दिलबहादुर तैँले त माइली ए नेताज्यू मैले बुझेँ त्यो माइली यतै रहेछ नि त मलाई त त्यो लट्टे र चरपटेले ढाँटेको रहेछन् मैले तिनीहरूलाई जानेको छु भइगयो तिनीहरूलाई केही नगर बरु त्यो दियोर भाउजूको पछिमा बोल्नेलाई ठिक पार्नुपर्छ अरू त सब चुपचाप छन् तर एउटी केटीले चाहिँ टेरेकी छैन को हो त्यो केटी उतै हो भान्जी ल दिलबहादुर तैँले चिन्ता नगर म सम्झाउँछु हस् नेताज्यू भान्जी मामा नमस्ते नमस्ते भान्जी तिमीले ती देवर भाउजूलाई खुबै सपोर्ट गरिछौ रे ती राम्रा मान्छे होइन तिनीहरूलाई सपोर्ट नगर मामा के भन्दै हुनुहुन्छ तपाईँ कसरी नराम्रो भयो ती देवर भाउजू उनीहरूले के गरेका छन् र यो गाउँलेहरूको केही गरेका छैनन् रे तिनीहरूले यो गाउँको बेइज्जत गरेका छन् तिमी पनि तिनीहरूको तालमा नबिग्र मामा उनीहरूलाई त हामीले साथ दिनुपर्छ किनकि उनीहरूलाई अन्याय भएको छ बरु त्यो दिलबहादुरलाई फाँसी लगाउनुपर्छ मामा अपराधी त त्यो दिलबहादुर हो दिलबहादुर मैले आजसम्म कसैलाई पनि भनेको थिएन अब भन्छु त्यो दिलबहादुरलाई छोड्नु हुँदैन भान्जी यो कुरा कसैले नभन त्यो दिलबहादुरलाई के गर्नुपर्छ म गर्छु म बरु तिमी जाऊ त्यो देवर भाउजूको अगाडि नआऊ तिमीलाई पनि खतरा हुन सक्छ तिमी यहाँबाट गइहाल जाऊ भनेको
यतिखेर ती देवर भाउजू के गर्दै होला नि त साई बाबा? के गर्नु नि, झगडा गरिराखेको होला नि। धन्न त्यो भाउजूले हामीलाई केही गर्ने यार, मलाई त डरै लागिसक्यो। गरोस् पनि कसरी, आफ्नै देवर बाबुले अपहरण गर्न पठाएको भनेपछि यो सब हामीले गरेको भन्ने कुरा गाउँमा कसैले थाहा पाउनु हुँदैन नि साई बाबा, बुझिस्? मैले सब सुनिसकेँ। टुक्क मोरारो यस्तो पनि गर्नुहुन्छ? बिचरा माइलीलाई कस्तो भएला हलै बजियाहरू। ए खर्गे, हजुरआमा जा खुर्क माइलीसँग माफी माग, नत्र टलाई जानेछु। हस् आमा। यो साई बाबासँग लाएर मेरो छोरा पनि खत्तम हुने भयो। भाउजू टेन्सन मान्नु पर्दैन बाबु, फेरि पनि आइ भनेर अचम्म मान्नु भयो होला होइन? भाउजू तपाईँले अब जा भन्नु पर्दैन, म आफै निस्केर जान्छु बाबु। सायद तपाईँको पुरानो यादहरू फर्केर आउँदैन। अब म तपाईँको अहिलेको व्यवहार सहेर बस्न सक्दिनँ। भाउजू मलाई माफ गर्नुहोस्। मैले के गरिरहेको छु म आफैलाई थाहा छैन। तपाईँ यो घरबाट निस्केर नजानुहोस्, बरु यो घरबाट निस्केर म जान्छु। प्रताप भाउजू, तपाईँहरू कोही पनि घरबाट निस्केर जानु पर्दैन। प्रतापको पनि केही गल्ती छैन, भाउजू तपाईँको पनि केही गल्ती छैन। त्यो सबै हामीले झुटो बोलेको थियौँ, हामीले मजा गरेको थियौँ। हाम्रो मजाक उडाएर के पायो तिमीहरूले? हामीलाई माफ गर्नुहोस्। हजुरहरूले जे सजाय दिनुहुन्छ त्यही हामी भोग्न तयार छौँ। बाबु, गल्ती मान्छेबाटै हुन्छ, गल्ती स्वीकार्नु नै ठुलो कुरा हो। यस्तो मजाक अब कहिले पनि नगर्नु। तपाईँहरूको यही झुटको कारणले बाबुले मलाई नराम्रो सम्झिनु भयो र मैले पनि बाबुलाई नराम्रो सम्झेँ। अहिले नै म तिमीहरूलाई छोडिदिँदैछु भाउजूको कारणले। आइन्दादेखि यस्तो गर्यो भने तिमीहरूलाई मैले कदापि नि छोड्ने छैन। जाऊ तिमीहरू। हस्, अब यस्तो गल्ती हामीले कहिले पनि गर्ने छैनौँ। धन्न मबाट ठुलो गल्ती भएछ भाउजू। मलाई पुराना यादहरू केही थाहा छैन। अब म नयाँ सोच नयाँ मस्तिष्कको साथ अघि बढ्नेछु र तपाईँ जस्ता हजारौँ पीडित महिलाहरूको लागि आवाज उठाउनेछु भाउजू। हे भगवान्, तिमीलाई धन्य छ। हे भगवान्, मैले कस्तो छोरा जन्माएछु। बिचरा त्यो देवर भाउजूलाई नचाहिने कुरा सुनाएर बर्बादी गरेछ नि। घरमा आओस् न, मैले जानेछु। ए त आइस, कामकाज केही छैन, नभएको कुरा लाछ हिँडेछ। तैँले मलाई कहिले सुख दिने भएनस्। आमा, मैले गरेको कामप्रति म पनि लज्जित छु। मैले ती देवर भाउजूसँग माफ पनि मागिसकेँ। अब मबाट त्यस्तो गल्ती केही पनि हुँदैन आमा। ल ठिक छ, फेरि पनि त्यसरी हिँड्यो भने मेरो अनुहार पनि हेर्न पाउँदैनस्। आमा, हजुरले के भन्नुभएको? मेरो हजुरबाहेक को नै छ? अब त्यस्तो गर्दिनँ भनिसकेँ त। मेरो पनि तँ बाहेक को छ र? तँ बदमास गरेर हिँड्छस्। आमा, बरु म एकचोटि विदेश जान्छु,
छोरा तैँले के भनेको? ठिक भन्दैछु आमा। मैले तपाईँलाई दुःख मात्रै दिएँ। अब तपाईँलाई म खुसी बनाएर राख्न चाहन्छु। त्यसैले म एकचोटि विदेश जानुपर्छ। छोरा त विदेश गयो भने म एक्लै कसरी बस्ने? 2 वर्ष त हो नि आमा, म फर्केर आइहाल्छु। के गर्ने, म त डाँडामाथिको घाम हो। विदेश गएर तेरो भविष्य बन्छ भने जा। अहिलेलाई भित्र हिँड। म यो के सुन्दैछु चटपटे? तपाईँले ठिक सुन्दै हुनुहुन्छ। अब तिनीहरूलाई यो गाउँबाट ननिकाली भएन। जाउँ हिँड चटपटे, जाउँ। नेताज्यू नमस्कार। नमस्कार नेताज्यू। नेताज्यू, हजुरले गर्दाखेरि त्यो माइली अझसम्म बाँचिरहेकी छे। अब त्यसलाई बाँच्न दिनु हुँदैन। अब ती दियोर भाउजूलाई यी केटाहरू लगाएर निकाल्नुपर्छ। अहिले नै निकाल्नु हुँदैन। ए दिलबहादुर, तिनीहरूलाई गरी खान दे। बलले काम नगर दिलबहादुर, दिमागले काम गर दिलबहादुर। तँ केही समय चुप लाग। हस् नेताज्यू, अहिले हामी जान्छौँ। ओके नेताज्यू। जाउँ केटा। ए भाउजू, तपाईँ कहाँ जान लानु भएको? बाबु पर खेत खन्न जानु लाग्यो। भाउजू, म पनि जान्छु। पर्दैन, बस्नु तपाईँ। तपाईँलाई सन्चो छैन? भाउजू, मलाई सब ठिक भइसक्यो। अब त म पनि काम गर्न सक्छु। ल हिँड्नु त जाऊ। ल, म कोदाल लिएर आउँछु। हेर्दा हेर्दै बुढो हुन लागिसक्यो। दारी जोगानी छपक्क आइसक्यो। अब त केटीहरूले पनि अङ्कल भन्न थाल्यो। हो त नि, अब घरजाम गर्नुपर्छ। कति अल्लरी भएर हिँड्ने हो। त्यो त हो हेर, तर केटी पाउनु परेन। हामी जस्तो भुक्का तोरीहरूलाई कसले हेर्छ र? आजकलका केटीहरूले कि त पैसावाला, कि त जागिरे, कि त लाउरेहरू हेर्छ। त्यसो भन्दैमा बिहे नगरिकन बस्नु त भएन नि। हेर, बरु म एकचोटि विदेशै जान्छु। विदेश गएर पैसा कमाएपछि बरु केही हुन्छ कि? म त विदेश जाँदैन। म त आफ्नै देशमा बसेर केही गर्छु। हुन त तिमीहरूलाई छोडेर जान मन कहाँ छ र यार। तर आफ्नो घरको परिस्थिति त्यस्तै छ यार। मन नदुख साथी, छोरा मान्छे भएपछि जे पनि गर्नुपर्छ। तर विदेश गएपछि यो साथीलाई चाहिँ नभुलिस् है। हेर साई बाबा, तँलाई त कहाँ भुल्न सक्छु र यार। अब छुटौँ मलाई। हुन्छ, तर विदेश जाने बेलामा चाहिँ भेटेर मात्रै जा है। ओके छ त। त्यो नेताले भनेर हुन्छ। अब म आफ्नै सुर गर्छु। लट्टे, तैँले मेरो लागि धेरै काम गरिस्। अब एउटा काम गर्नुपर्छ। के काम? भन्नुहोस् न दिलबहादुर सर, अहिलेसम्म गरिरहेको छु। त्यो देवर भाउजूलाई यो सब मैले गरेको खेल हो। लट्टे, त्यो देवर भाउजूको लास मलाई चाहियो। भोलि बिहानसम्म लास चाहियो। ओके दिलबहादुर सर। अब त्यो देवर भाउजूलाई सिधाइदियो। कान्छी,
केटा हिँड। कान्छी कहाँ जान लागेको त? मलाई छोडिदेऊ। तिमी जस्तो अपराधीसँग बस्नु छैन मलाई। तिमी पापी हौ, तिमी अपराधी हौ। तिमीले कति पाप गरेका छौ थाहा छ तिमीलाई? त्यो माइलीको देवर भाउजूले के बिगारेको थियो तिमीले? तिमी जस्तो लोग्ने हुनु भन्दा त नहुनु नै बेस। हो हो, म पापी हो, म अपराधी हो, तर मलाई यो समाजले अपराधी बनायो। कान्छी अरू कसैले नभन्नु। किन नभन्ने? भन्छु, तिमीले सानोतिनो अपराध गरेका छैन, त्यसैले तिमीले सजाय पाउनुपर्छ। तिमीलाई त म अहिले नै पुलिसलाई गएर भनिदिन्छु। के सम्झेका छौ? कान्छी यो भाँच्यो भने हामीलाई गाह्रो पर्छ। कान्छी, मेरो कान्छी, कान्छी, कान्छी। कान्छी, कान्छी। हेलो नेताज्यू, तपाईँको काम सक्यो। तैँले ठिक गरिस्, बरु त त्यहाँबाट हिँडिहाल। ओके नेताज्यू। हेलो, पुलिस स्टेसन हो यो? यहाँ दिलबहादुरले आफ्नी श्रीमतीलाई गोली हानेर मारेको छ। तपाईहरू त्यहाँ उद्धारको लागि आइहाल्नु पर्ने भयो। ये दिलबहादुर
मलाई माफ गरिदिए। त जेलमै सडेर मर्ने भइस्। हामीले चाह्यौँ भने त जस्ता जन्माउन पनि सकिन्छ र मार्न पनि। भाउजू नमस्ते। कता जानु लाग्यो वन्दना? भाउजू म त हजुरकै घरतिर जाँदै थिएँ, हजुरलाई खुसीको कुरा सुनाउनलाई बाटैमै भेट भयो। कस्तो खुसीको कुरा वन्दना? भाउजू तपाईँहरूलाई यस्तो हालत बनाउने त्यो दिलबहादुरलाई पुलिसले गिरफ्तार गरेर लगिसक्यो। यही खुसीको कुरा सुनाउन आएको। कसरी वन्दना? भाउजू पाप धुरीबाट कराउँछ भन्थे, हो रहेछ। अहिले आफ्नै श्रीमतीले गोली हानेको आरोपमा जेल चलान भएको छ अरे। अहिले कान्छी भाउजू सिक्किस्त हुनुहुन्छ अरे। बाँचेपछि के देख्न पाइन्छ भन्थे, हो रहेछ। हे भगवान्, कान्छीलाई केही नहोस्। पहिले जस्तै तपाईँहरू देवर भाउजू यसरी नै खुसी भएर बस्नुहोस् है। वन्दना, अब देवर बाबुलाई खुसी बनाउने पालो तिम्रो। भाउजू पनि ठट्टा गर्नुहुन्छ। ल ल भाउजू म गएँ। ल ल वन्दना। भाउजू को दिलबहादुरको कुरा गर्नुभयो? बाबु, तपाईँलाई जसले यस्तो हालत बनायो त्यही दिलबहादुर। हिँड्नुहोस् जाउँ तर। मेरो कान्छीलाई केही पनि नहोस्, रक्षा गर भगवान्। आफैले पालेको कुकुरले टोक्छ भन्ने मलाई के थाहा। पक्लट्टे, म यहाँबाट छुटेपछि तँलाई छोड्दिनँ। लट्टे, आजदेखि त मेरो मान्छे। नेताज्यू, मैले त केही पनि बुझ्न सकेँ होइन। दिलबहादुर सरलाई किन फसाउनु भयो? गोली त मैले हाने हो। लट्टे, यो सब राजनीति हो, राजनीति। तैँले बुझ्दैनस्। तँलाई बन्दुक चलाउन आउँछ, मलाई दिमाग। बरु ला यो पैसा लगेर मोज गर। नेताज्यू, यति धेरै पैसा त मैले कहिले देखेको थिएन। तिम्रो बाटो हेरेर रुँदा रुँदै, तर पनि तिम्रो बाटो हेर्न छोडेकी छैन। साई बाबा, ल राम्रोसँग बस, म जान्छु। साथी, म त एक्लै हुने भएन। त्यसो नभन्, तेरो दिलमा म छु। कहिले पनि एक्लो नसम्झे। हुन्छ यार, अब त तँ पनि परदेशी बनिस् होइन? हो यार, म
परदेशी बन्दिनँ भन्थे, परदेशी बन्दैछु। हाम्रो देशमा रोजगारी भएको भए किन परदेशी बन्नु पर्थ्यो र? म जस्ता हजारौँ युवाहरूले विदेशी भूमिमा किन पसिना बगाउनु पर्थ्यो र किन दुःख पाउनु पर्थ्यो? हुन्छ साथी, नरै जाए। बाँचियो भने 2 वर्षपछि भेट्नुहुन्छ। अझै पनि यी आँखाहरू तिम्रो बाटो हेर्दै डोलाउँछन्। न मर्न नै सक्छु, न आफ्नै सुर गर्न सक्छु। यो कस्तो दोधारमा पार्यौ तिमीले? भाउजू, तपाईँ सायद दाइको यादमा रुनुभएको होला। परदेशले धेरैलाई पीडा दिएको छ, धेरैको बिचली बनाएको छ। कति लास भएर आए, कति परदेशमै हराए, सबै थाहा छ हामीलाई। तर पनि परदेशी बन्न बाध्य छु। अब त म पनि परदेशी बन्दैछु भाउजू। मैले तपाईँलाई जानी नजानी के भने, कति दुःख दिएँ, माफ गरिदिनु होला है भाउजू। तर म तपाईँको लागि एउटा बाचा गर्दैछु। परदेशमा पुगेपछि म दाइको खोजी गर्नेछु भाउजू। म गएँ। बाबु, राम्रोसँग जानु होला। हुन्छ भाउजू, तपाईँ राम्ररी बस्नु होला, पिर नगर्नुहोस्। बिस्तारै सबै ठिक हुन्छ। म गएँ। परदेशी भन्ने त हामी नेपालीहरूको संस्कारमै बसेछ। हामी नेपालीहरू आफ्नै परिवारसँग रमाउने दिन कहिले आउला?